राति 1:24 जाँदा उनले फेसबुक लाइभ आफू मरेको दृश्य देखाउँदै बिदा भएको छन् यो संसारबाट। सुकिन फेरि अर्को एकदमै दुःखद घटना, यो के भइरहेको छ हाम्रो समाजमा, हाम्रो नेपालमा? मध्य राति फेसबुक लाइभ गर्दै युवतीद्वारा आत्महत्या, अहिले यो विशेष सामाजिक सञ्जालमा भाइरल भएको छ। दाङको लसीपुरमा एक युवतीले फेसबुक लाइभ भिडियो गर्दै आत्महत्या गरेकी छन्। तुलसीपुर उपमहानगरपालिका 5 रानी जरुवाकी 23 वर्षीय एलिसा गौतमले बुधबार मध्य राति फेसबुकमा लाइभ भिडियो गर्दै आत्महत्या गरेको पाइएको जिल्ला प्रहरी कार्यालयका दाङका प्रवक्ता डिएसपी सुमित खड्काले पुष्टि गरे। खबर आउने बित्तिकै प्रहरी टोली परिचालन भएको भए पनि युवतीको कोठामा पुग्दा उनको मृत्यु भइसकेको उनले बताएका छन्। विवाहित उनी माइतीमा बसेकी थिइन्। माइती घरका सबैजना भारत गएकाले उनी कोठामा एक्लै रहेको प्रहरीले जनाएको छ, तर घटनाबारे विस्तृत खुल्न बाँकी नै छ। अहिले युवतीको शव राप्ती प्रादेशिक अस्पतालमा राखिएको प्रहरीले जनाएको छ। हामी घटनाबारे विस्तृत अनुसन्धान गरिरहेका छौँ, पोस्टमार्टम र अनुसन्धानपछि थप कुरा खुल्ला हुनेछ भनेर डिएसपी खड्काले भन्नुभएको थियो। त्यस्तै यसै घटनामा आधारित रहेर दीपशिखा शर्मा आफ्नो सामाजिक सञ्जालमा एकदमै हृदय विदारक स्ट्याटस लेख्नु भएको छ। हिजो राति दाङमा घटेको त्रासदीपूर्ण घटनाले स्तब्ध बनाएको छ। सेन्टिमेन्टल गीत बजाएर फेसबुकमा लाइभ गर्दै आत्महत्या गर्ने 21 वर्षीय युवती एलिसा गौतमलाई त्यस्तो के बाध्यता आइपऱ्यो होला? यसरी कसैको मुख नहेरी पङ्खामा झुन्डिएर मृत्युवरण गर्न पुगिन्। उनले आफ्नो समस्या घर परिवार साथीभाइसँग सेयर गरेको भए सायद आज उनको जीवन बाँच्ने थियो कि? आफूमाथि आइपरेको पीडा एवं वज्रपात उनले कसैसँग पुग्न सकेनन्। त्यही नै दुर्भाग्य हुन गयो। पीडा र दर्दहरू मनभित्र गुम्साएर राख्दा राख्दै सायद उनको हिम्मत टुट्यो। त्यसको एकमात्र समाधान देखियो सुसाइड। जति सुकै कठिन अवस्था आए पनि बरु समाधानको उपायहरू खोज्नु पर्थ्यो। यसरी आवेगमा आएर एक बारको जुनी यसरी फाल्नु पर्ने थिएन। त्यो नै उनको ठूलो भूल हुन गयो। जब जब जिन्दगीमा आफ्नो भन्ने कोही हुँदैन, साथ दिने कोही हुँदैनन्, चारैतिर ढोका लाग्छ, जिन्दगीका बाटाहरू सबै बन्द हुन्छन्, अनि त्यसको एकमात्र विकल्प मान्छेले रोज्छ मृत्यु। परिणाम आफैले आफैलाई यस धरतीबाट सिद्धाउने गर्दछ। विगतमा भएका आत्महत्याका घटनाले यही तथ्यलाई उजागर गरेको छ। तथापि यो वास्तविक समाधान भने होइन। मेरो विचारमा दुःखसँग हार्ने होइन, जुध्ने हो। दुःख सुख भनेको एक सिक्काका दुई पाटा हुन्। मानव चोला धारण गरेपछि दुःख सुख जो कोहीलाई पनि भइपरि आउने कुरा हो। दुःख पर्यो भनेर आत्तिनु हुँदैन, सुख भो भनेर मात्तिनु पनि हुँदैन। जस्तो सुकै कठिन परिस्थितिमा पनि जिन्दगी जिउन, हाँस्न र बाँच्न सिक्नुपर्छ। सायद त्यही नै जिन्दगीको सार हो। कास एलिसा काण्डमा अब पछुताएर पनि केही फाइदा छैन। जे नहुनु थियो त्यो भइसकेको छ। उनले आत्महत्या गर्नुको कारण बिस्तारै खुल्दै जाला। यस दुःखद घडीमा शोक सन्तप्त परिवारप्रति ईश्वरले धैर्य धारणा गर्ने शक्ति प्रदान गरून्। मृत आत्माको चिर शान्तिको कामना, हार्दिक श्रद्धाञ्जली भन्दै दीपशिखा शर्मा लेखेका उहाँले यो सामाजिक सञ्जालमा दर्शकबिन एकदमै भावुक बनाउने र जनचेतनमूलक एउटा लेख लेख्नु भएको छ। पक्कै पनि आत्महत्या समाधान पक्कै पनि होइन दर्शकबिन। तपाईँले यो घटनालाई कसरी लिनुहुन्छ? हुन त यसको सत्य तथ्य कुराहरू बाहिर पक्कै पनि आउला। अनुसन्धानपछि यो पक्कै पनि सत्य तथ्य कुराहरू बाहिर पक्कै पनि आउलान्। तर आत्महत्या गर्नु भनेको कायरता नै हो भनेर म पनि भन्न चाहन्छु। हो दर्शकबिन, यस्तो कुराहरूको पक्कै पनि समर्थन नगर्नुहोला। तपाईँ कसरी लिनुहुन्छ यस्तो विषयवस्तुहरूलाई? आफ्नो कमेन्ट पक्कै पनि तल लेख्नुहोला। हस् दर्शकबिन, धन्यवाद। नराम्रो भन्थे तिनलाई, मैले वरपर अब यस्तै अब कपाल कथाँगर काट्दै थिएन, प्यान्ट सर्ट लगाएर हिँड्ने बेला दुनियाँले छिसी थुथु गर्ने, अब यस्तो अब घरमा अब के न के गर्नुपर्छ, घरमा केटा ल्याएर राख्छ अनि तार लगाउनुपर्छ भन्ने कुरा पनि बाहिर सुनियो नि।